तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा एसिस्टेन्ट सब इन्जिनियरको लागि चाहिँ प्रदेश नम्बर 1 लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको पनि हिजो चाहिँ भ्याकेन्सी खोलिसक्यो र अब चाहिँ यो तीनवटै प्रदेशको लागि चाहिँ अब प्रिपरेसन गर्न तपाईहरुलाई पनि स्टार्ट गरिदिनु पर्छ र यसकै लागि मैले चाहिँ 1 देखि 50 वटाको चाहिँ एमसीक्यू मोडेल सेट चाहिँ लिएर उपस्थित भएको छु र यसको चाहिँ डिटेल्स एक्सप्लेनेसनको साथ भन्ने प्रयास गर्छु र 50 वटा क्वेशन हुन्छ जहिले तपाईहरु यो 50 वटा क्वेशन आफ्नो चाहिँ पढाइ त निरन्तर गरिराख्नु र यो 50 वटा क्वेशन जहिले अलिअलि चाहिँ प्र्याक्टिस गर्नु र यो चाहिँ प्र्याक्टिस भइसकेपछि के गर्ने भन्दाखेरि उता भिडियो पनि चलिरहेको हुन्छ र क्वेशन आउने बित्तिकै फ्याट्टै कुन एन्सर हुन्छ 1 नम्बरको 2 नम्बरको 3 नम्बरको यसो कमेन्टमा पनि गर्दै राख्नु। त्यसरी के हुन्छ लाइभमा यसरी बोल्ने बित्तिकै यदि तपाईहरु पनि कमेन्ट गर्नुभयो भने तपाईहरुलाई आफै थाहा हुन्छ कि कतिवटा चाहिँ तपाईको रङ भयो हैन अनि कति अझै तयारी गर्नुपर्ने कुरा छ हैन त्यो पनि थाहा हुन्छ र सानोतिनो कन्सेप्टहरु पनि क्लियर गर्ने कोसिस गर्ने नै छु। ल जाऊ आजको पहिलो नम्बर क्वेशनमा र तपाईहरु जुन लाइभ हेर्दै हुनुहुन्छ उहाँहरुले पनि अनि भ्यूज चाहिँ 1000 जान्छ तर लाइक चाहिँ आउँदैन किनकि तपाईहरुलाई मन नपर्या हो कि तपाईहरुले लाइक गर्नु नभयो त्यो चाहिँ अलिकति सपोर्ट चाहिँ चाहिन्छ। यसमा सपोर्ट यदि राम्रो आयो भने म भिडियो कन्टिन्युअसली बनाउँछु हैन अनि तपाईहरुले धेरै जनाले भन्दै हुनुहुन्थ्यो भिडियो सर्ट धेरै बनाउनु पर्छ अब भिडियो आउनु पर्छ भिडियो धेरै दिनदेखि आइरहेको छैन हैन तर त्यसको लागि अलिकति तपाईहरुको पनि सक्रियता र सपोर्ट चाहिन्छ र यो चाहिँ शेयर गरिदिनु होला र आफ्नो जुनियरहरुलाई पनि शेयर गर्नु होला ताकि उनीहरुलाई पनि अहिलेदेखि पढ्ने बेला बित्तिकै हैन पढ्ने बेलादेखि नै यदि तपाईहरुलाई थाहा छ भने यस्तो कुराहरु अलिअलि कन्सेप्ट थाहा हुन्छ भने पछि चाहिँ नाम निकाल्न गाह्रो हुँदैन र अहिले चाहिँ भ्याकेन्सी पनि थप्दै आएको छ। अहिले एसिस्टेन्ट सब इन्जिनियरको पनि भ्याकेन्सी फेरि खोलिसक्यो कर्णालीले पनि अनि त्यस्तै लुम्बिनी अनि प्रदेश नम्बर 1 को लागि चाहिँ फोकस गरेर म अहिले चाहिँ सब इन्जिनियरको क्वेशन राख्न गइरहेको छु। आजको क्वेशन नम्बर 1 देखि अब स्टार्ट गरौँ। अब क्वेशन नम्बर 1 मा के रहेको छ क्वेशन नम्बर 1 मा छ दिस टाइप अफ प्रोजेक्सन इज व्हेन प्रोजेक्टर्स आर प्यारलल टु इच अदर बट आर एट एन एंगल अदर देन 90 डिग्री टु द प्लेन अफ प्रोजेक्सन। त अदर देन 90 डिग्री में यो परपेंडिकुलर त आउँदैन यो पहिला नै क्यान्सल भइसक्यो र एस्थेटिक पनि हुँदैन। यसको चाहिँ सही उत्तर हुन्छ ए ओब्लिक प्रोजेक्सन जसमा के हुन्छ त इन दिस टाइप अफ प्रोजेक्सन द डेप्थ अफ द ऑब्जेक्ट जुन छ रिप्रेजेन्ट गर्छ डेप्थ अफ द ऑब्जेक्ट कति छ त्यो चाहिँ रिप्रेजेन्ट गर्छ सो दैट 3D एस्पेक्ट मेन्टेन गरेर राख्छ यसले ओब्लिक प्रोजेक्सनमा र यो चाहिँ दुई टाइपको हुन्छ एउटा चाहिँ क्याभिलियर जसमा चाहिँ 45 डिग्रीको हुन्छ र एउटा हुन्छ क्याबिनेट जसमा चाहिँ 63.4 डिग्री हुन्छ। त यो चाहिँ ओब्लिक प्रोजेक्सन यसको चाहिँ सही उत्तर हुन्छ अनि क्याभिलियर CAVALIER क्याभिलियर को चाहिँ 45 डिग्री याद राख्नु होला र क्याबिनेट CABINET यो चाहिँ ओब्लिक प्रोजेक्सन को टाइप हो जसमा चाहिँ 63.4 डिग्री चाहिँ होरिजेन्टल सँग बनाएको हुन्छ। अब क्वेशन नम्बर 2 मा के छ त 2 मा रहेको छ यो हाम्रो थर्ड सेट चलिरहेछ फर्स्ट र सेकेन्ड हेर्नु भएको छैन भने प्लेलिस्ट मैले छुट्टै बनाइसकेको छु त्यसमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। एसिस्टेन्ट सब इन्जिनियर को द वाटर कंटेंट एट व्हिच द प्लान्ट क्यान नो लंगर एक्सट्र्याक्ट भनेको छ सफिसिएंट वाटर फ्रम द सोइल फर इट्स ग्रोथ को लागि चाहिँ इज कल्ड यो तपाईहरुलाई पनि थाहा भइसक्यो होला यति दिनदेखि पढ्दै हुनुहुन्छ। हाम्रो च्यानलमा यस्ता क्वेशनहरु धेरै अपलोड भइसकेको छ। ए मा छ फिल्ड क्यापेसिटी बी मा छ स्याचुरेसन क्यापेसिटी सी मा छ पर्मानेन्ट विल्टिङ पोइन्ट अनि डी मा छ अवेलेबल मोइस्चर। त यसमा चाहिँ सही उत्तर कुन हुन्छ त 2 को सही उत्तर 2 को सही उत्तर हुन्छ पर्मानेन्ट विल्टिङ पोइन्ट। पर्मानेन्ट विल्टिङ पोइन्ट भनेकै के हो त पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको के हो द मोइस्चर कन्टेन्ट बिलो व्हिच द प्लान्ट क्यान नोट एक्सट्र्याक्ट मोइस्चर यस्तो पोइन्ट जहाँबाट पछि चाहिँ प्लान्ट क्यान नोट एक्सट्र्याक्ट मोइस्चर फ्रम द सोइलबाट अरू मोइस्चर लिन सक्दैन त्यस्तो चाहिँ पोइन्टलाई के भनिन्छ त पर्मानेन्ट विल्टिङ पोइन्ट। र अर्को के छ यसमा छ फिल्ड क्यापेसिटी। त फिल्ड क्यापेसिटी केलाई भन्ने त अमाउन्ट अफ मोइस्चर दैट इज रिटेन्ड बाय द सोइल आफ्टर ड्रेनेज हैज टेकन फर द सफिसिएंट टाइम। त फिल्ड क्यापेसिटी बराबर सेचुरेसन मोइस्चर कन्टेन्ट माइनस ग्राभिटी वाटर गर्नुभयो भने त्यो चाहिँ फिल्ड क्यापेसिटी हुन्छ। अथवा एउटा चित्र दिएर बुझौँ यो टाइम भर्सेस मोइस्चर कन्टेन्ट
मोइस्चर कन्टेन्ट, जहाँ सबभन्दा टपमा तपाईहरु यो फिगर हेर्नुभयो होला फिल्ड क्यापेसिटी हुन्छ, फिल्ड क्यापेसिटी, र सबभन्दा तल चाहिँ यो लाइनमा चाहिँ पर्मानेन्ट विल्टिङ पोइन्ट PWP, र त्यो भन्दा माथि के हुन्छ त ऑप्टिमम मोइस्चर कन्टेन्ट हुन्छ, र यो लाइनलाई चाहिँ एभाइलेबल मोइस्चर कन्टेन्ट भनिन्छ। यो पर्मानेन्ट विल्टिङ पोइन्ट देखि फिल्ड क्यापेसिटी को लाइनलाई एभाइलेबल मोइस्चर कन्टेन्ट भनिन्छ, र यसलाई ऑप्टिमम मोइस्चर कन्टेन्ट देखि माथि फिल्ड क्यापेसिटीलाई के भनिन्छ त RAM, यसलाई के भनिन्छ त RAM भनिन्छ है, एभाइलेबल मोइस्चर, रेजिडुअल एभाइलेबल मोइस्चर भनिन्छ। त यसमा चाहिँ फिल्ड क्यापेसिटी बराबर के हुन्छ त, फिल्ड क्यापेसिटी बराबर स्याचुरेसन मोइस्चर कन्टेन्ट माइनस ग्राभिटी वाटर गर्नुभयो भने यो चाहिँ आउँछ, र रेडियली एभाइलेबल मोइस्चर यो हो। पर्मानेन्ट ऑप्टिमम मोइस्चर कन्टेन्ट देखि फिल्ड क्यापेसिटी भनेको रेडियली एभाइलेबल मोइस्चर, र यो चाहिँ निकाल्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पर्मानेन्ट विल्टिङ पोइन्ट बराबर यो पनि बुझिराख्नु, पर्मानेन्ट विल्टिङ पोइन्ट बराबर एभाइलेबल मोइस्चर कन्टेन्ट माइनस अफ रेडियली एभाइलेबल मोइस्चर, यो गर्नुभयो भने के हुन्छ त पर्मानेन्ट विल्टिङ पोइन्ट। अब क्वेश्चन नम्बर 3 तिर लागौँ। यति कुरा बुझ्नु, नो लङ्गर एक्सट्र्याक्ट सफिसिएन्ट वाटर आयो भने पर्मानेन्ट विल्टिङ पोइन्टमा लगाउनु होला। अब क्वेश्चन नम्बर 3 मा छ अ लाइन ड्रन विथ अ लङ सेक्सन सर्ट ड्यास, लङ सेक्सन सर्ट ड्यास एन्ड अनदर लङ सेक्सन इज अ, के हो त यो अ लाइन ड्रन विथ लङ सेक्सन एन्ड सर्ट ड्यास। त यस्तोलाई चाहिँ कुन भन्ने त 3 नम्बरको चाहिँ सही उत्तर हुन्छ सेन्टर एक्सिस अफ अ हिडन सिलिन्डर। हिडन सिलिन्डरको चाहिँ सेन्टर एक्सिस ड्र गर्नको लागि चाहिँ लङ सेक्सन सर्ट ड्यास चाहिँ गरेर बनाउनु पर्छ। त सेन्टर एक्सिस अफ हिडन सिलिन्डर। अब क्वेश्चन नम्बर 4 मा के छ, इन अर्डर टु कन्भर्ट द फ्र्याक्सनल इन्चेज इन्टु डेसिमल, फ्र्याक्सनल इन्चलाई चाहिँ डेसिमल इन्चेजमा चाहिँ कन्भर्ट गर्नको लागि के गर्नुपर्छ त, यो चाहिँ इन्जिनियरिङ ड्रइङको क्वेश्चन हो, र यसको चाहिँ इन्जिनियरिङ ड्रइङको म सबै भिडियो हालिसकेको छु, र त्यसबाटै MCQ पनि हुनेछ, सबै इक्जाममा त्यहीबाट आउँछ। खासमा इन्जिनियरिङ ड्रइङको लगभग कम्प्लिट MCQ हालिदिएछु मैले युट्युब च्यानलमै, इन्जिनियरिङ ड्रइङको एउटा प्लेलिस्ट होला। अब क्वेश्चन नम्बर 4 मा के छ त, इन अर्डर टु कन्भर्ट द फ्र्याक्सनल इन्चेज इन्टु डेसिमलमा कन्भर्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ त 4 को चाहिँ सही उत्तर हुन्छ डिभाइड द न्युमिरेटर बाई द डिनोमिनेटर। बटम नम्बरलाई चाहिँ डिनोमिनेटर भनिन्छ, र टपमा जुन यहाँ लेखेको हुन्छ जस्तो कि 1/2 भनेको यो भनेको न्युमिरेटर हो, यो भनेको डिनोमिनेटर हो। त अब क्वेश्चन नम्बर 5 मा के छ त, क्वेश्चन नम्बर 5 मा रहेको छ आइसोमेट्रिक भ्यू अफ अ क्यूब इज ड्रन एट एन एंगल बिट्विन द एज अफ द क्यूब एंड द होरिजेंटल के भनेको छ विल बी, आइसोमेट्रिक भ्यू अफ क्यूब इज ड्रन द एंगल बिट्विन द एज अफ द क्यूब एंड होरिजेंटल विल बी 5 नंबर को के हुन्छ त 30 डिग्री हुन्छ। आइसोमेट्रिक भ्यू अफ अ क्यूब को 5 नंबर को 30 डिग्री हुन्छ, र यसको चाहिँ मिनिमम एंगल जुन छ यसमा के हुन्छ भन्दाखेरि आइसोमेट्रिक भ्यू अफ अ क्यूब इज ड्रन एन एंगल बिट्विन द एज अफ द क्यूब देखि लिएर होरिजेंटल बी कति हुनुपर्छ त 30 डिग्री हुनुपर्छ, बिकज एज एन एंगल बिट्विन द बेस एंड एक्सिस लोअर टू विल बी डिग्री द एंगल बिट्विन द एक्सिस इज 120 डिग्री। 120 बाट चाहिँ 90 घटाउनु भयो भने 120 बाट 90 घटाउनु भयो भने ठ्याक्कै 30 डिग्री आउँछ, ठ्याक्कै 30 डिग्री आउँछ। त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेश्चन नम्बर 6 मा के छ त 6 मा रहेको छ व्हिच एंगल क्यान नट बी मेड विथ आइदर 45 और 30/60 ट्रायंगल और अ कम्बिनेसन अफ 2। तो कुन एंगल बन्दैन यो सबै कम्बिनेसनबाट अथवा सिंगलबाट कुन चाहिँ एंगल बन्दैन।
त यो खासमा 15 को मल्टिप्लेक्सन एङ्गलहरू हो। 15 तिया 45, 15 दुना 30, 15 चौका 60 र यो यसमा चाहिँ बन्ने एङ्गल पनि बाँकी बन्ने एङ्गल पनि 15 ले मल्टिप्लाई गरेकै एङ्गल हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर कुन भयो त 15 छक्के 90, यो त हुँदैन। 15 दुना 30 यो त छँदैछ यहाँ, त्यही भएर हुँदैन। यो 15 को 15 यो पनि बनिहाल्छ, तर यो बन्दैन, 70 डिग्री चाहिँ बन्दैन। त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेसन नम्बर 7 मा के छ? 7 मा रहेको छ इफ द फर्मेसन लेभल अफ अ हाईवे हैज अ यूनिफॉर्म ग्रेडियंट फॉर अ पार्टिकुलर लेंथ एंड द ग्राउंड इज also having a longitudinal slope, the earthwork may be calculated by A मा छ मिड सेक्सन फर्मुला, बी मा छ ट्रेपिजोइडल फर्मुला, सी मा छ प्रिज्मोइडल फर्मुला, डी मा छ अल अफ द अबव। त्यसको चाहिँ सही उत्तर हुन्छ अल अफ द अबव। यो तीनवटै मेथड हो, एस्टिमेटको चाहिँ मेथड नै हो। अर्थवर्क क्याल्कुलेसन चाहिँ कसरी गर्ने त यो तीनवटा मेथडबाट फर्मुला लगाएर, सबैको छुट्टा छुट्टै फर्मुला छ, त्यो फर्मुला लगाएर निकाल्नु पर्ने हुन्छ। अब क्वेसन नम्बर 8 मा के छ? व्हाइल एस्टिमेटिङ द क्वालिटीज फर द कन्स्ट्रक्सन अफ अ बिल्डिङ द करेक्ट मेट्रिक युनिट कुन हो त? ए मा छ मिटर फोर लेन्थ। यसमा सबभन्दा एक्ज्याक्ट एन्सर चाहिँ यो चाहिँ लिटर फोर क्यापेसिटी हुन्छ। व्हाइल एस्टिमेटिङ द क्वालिटीज फर द कन्स्ट्रक्सन अफ अ बिल्डिङ द करेक्ट मेट्रिक युनिट इज लिटर फोर क्यापेसिटी। मिटरको एमएममा, मिटर फोर लेन्थको हुँदैन, एमएममा ड्रइङमा जहिले पनि दिएको हुन्छ, त्यही भएर यो हुँदैन। क्युबिक मिटर फोर एरिया हुँदैन, किनकि यसमा चाहिँ एमएम क्युब हुन्छ होइन, एमएम स्क्वायर हुन्छ, त्यही भएर एरियाको चाहिँ यो हुन्छ, यो पनि हुँदैन। स्क्वायर मिटर फोर भोल्युम, स्क्वायर मिटर त हुँदैन, एमएम क्युब हुन्छ, त्यही भएर यसको चाहिँ अथवा मिटर क्युब बुझ्न सकिन्छ, तर खासमा एमएम क्युब, त्यही भएर यो पनि हुँदैन। यसमा चाहिँ खासमा भोल्युमको क्यापेसिटीको चाहिँ लिटरमा, क्यापेसिटीको चाहिँ लिटरमा हुन्छ, यो चाहिँ एक्ज्याक्ट हो। कति लिटरको चाहिँ सकपिट बनाउने भनेर भन्छ कि। त अब क्वेसन नम्बर 8 को भयो होइन। अब 9 को के छ त? 9 मा रहेको छ द क्रस सेक्सन फर अ हाईवे इज टेकन एट। हाईवेको क्रस सेक्सन कसरी लिन्छ त? 9 को चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ राइट एंगल टू द सेंटर लाइन, बी मा छ 30 मिटर अपार्ट, सी मा छ इंटरमिडिएट पोइंट्स हैविंग एब्रुप्ट चेंज इन ग्रेडियंट अनि डी मा छ अल अफ द अबव। त 9 को चाहिँ सही उत्तर हुन्छ अल अफ द अबव। राइट एंगल टू द सेंटर लाइन, बी मा छ 30 मिटर अपार्ट अनि सी मा छ इंटरमिडिएट पोइंट हैविंग द एब्रुप्ट चेंज इन ग्रेडियंट। त यसको सही उत्तर डी हुन जान्छ। अब क्वेसन नम्बर 10 मा के छ? रेफरिङ अफ गिभन फिगर पिक अफ द करेक्ट स्टेटमेंट फ्रम द फ्लोइङ। त फिगर चाहिँ यहाँ मिसिङ छ। टोटल लेन्थ अफ द सेन्टर लाइन अफ 4 वाल। यसरी एउटा प्लान जस्तो फिगर दिनुपर्ने। यसमा 4 वटा वालको टोटल सेन्टर लाइन अफ द 4 वाल इज 20 मिटर। सेन्टर लाइन लेन्थ दिएको छ, लेन्थ एलोङ द आउट टु आउट वालको यति दिएको छ अनि सर्ट वालको चाहिँ यति दिएको छ। र यो सर्ट वाल दुईटा होला, 3 दुना 6, 6.4 अनि त्यसपछि यो पनि होला 2 वटा अनि 6 दुना 12 अनि 8 दुना 16, 12, 13.6 अनि यो चाहिँ 3 दुना 6.4, 13 6 कति भयो त 19 यो 20 भइहाल्छ। यसरी टोटल सेन्टर लाइन लेन्थ चाहिँ कति हुन्छ? 20। त त्यही भएर यो चाहिँ सही उत्तर छ। म पिक्चर नहेरिकन पनि भनिदिएँ, यसरी चाहिँ मिलाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 11 मा के छ? पिक अप द एक्सकाभेसन वेयर मेजरमेन्ट आर मेड इन स्क्वायर मिटर फर पेमेन्ट। पेमेन्टमा चाहिँ मेजरमेन्ट आर इन स्क्वायर मिटर भन्ने बित्तिकै कुन लगाउने त? अर्डिनरी कटिङ अप टु 1 मिटर, त यो त हुँदैन। सर्फेस ड्रेसिङ अप टु 15 सेन्टिमिटर, यो 1 मिटर भनेको त यो त क्युबिक मिटरमा आइहाल्छ, तर हामीलाई स्क्वायर मिटरमा सोधेको छ। सर्फेस ड्रेसिङ अप टु 15 सेन्टिमिटर, यो बरु कन्सिडरेबल छ। 30 सेन्टिमिटर देख, यो पनि कन्सिडरेबल छ। त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 12 मा के छ? लिड र लिफ्टको कुरा त्यही हो कि त्यसमा पनि त्यस्तै छ। अब 12 मा के छ? एन्टी साइफोनेज पाइप इज कनेक्टेड टु, एन्टी साइफोनेज पाइप इज कनेक्टेड टु। 12 को चाहिँ सही उत्तर कुन हुन्छ त? ए मा छ मेन सोइल पाइप अनि बी मा छ बोटम अफ पी ट्र्याप डब्लुसी अनि सी मा छ टप पी ट्र्याप डब्लुसी अनि डी मा छ साइड अफ वाटर क्लोजेट। त 12 को चाहिँ सही उत्तर हुन्छ टप अफ पी ट्र्याप, टप अफ पी ट्र्याप। यसको चाहिँ सही उत्तर डब्लुसी
टप अफ पी ट्र्याप डब्लुसी यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 13 मा के छ, द इफेक्ट अफ लोकल एट्र्याक्सन इज अब्जर्भड इन। लोकल एट्र्याक्सन कहाँ हुन्छ त जब हामी कम्पास सर्वे गर्ने बेलामा चाहिँ जब लोकल एट्र्याक्सन कति बेला आउँछ त जब इलेक्ट्रिक पोलहरू हुन्छ नि त्यति बेला चाहिँ म्याग्नेटिक निडल जुन हुन्छ त्यो डिफ्लेक्ट हुन्छ, नर्थतिर बस्न खोज्दैन, नर्थभन्दा हल्का डिफ्लेक्ट देखाइरहेको हुन्छ, नर्थ दिशामा नै त्यो इलेक्ट्रिक पोलहरू आइदियो भने। त्यही भएर यो चाहिँ लोकल एट्र्याक्सन कुन सर्वेमा हुन्छ त कम्पास सर्वेमा, बीमा लगाउनु होला 13 को बी। अब 14 मा के छ, विच अफ द फ्लोइङ मेथड अफ कन्टुरिङ इज द मोस्ट सुटेबल फर हिली टेरेनको लागि चाहिँ कुन चाहिँ मेथड मोस्ट अफ द सुटेबल हुन्छ त। एमा छ डाइरेक्ट मेथड, बीमा छ ट्याकोमेट्रिक मेथड, सीमा छ क्रस सेक्सन मेथड, डीमा छ स्क्वायर मेथड। त 14 को चाहिँ सही उत्तर हुन्छ ट्याकोमेट्रिक मेथड इज मोस्ट सुटेबल फर हिली टेरेन। त्यही भएर एयरपोर्टहरूमा पनि एयरपोर्ट सर्वेहरूमा पनि ट्याकोमेट्रिक मेथड नै युज हुन्छ। अब क्वेसन नम्बर 14 मा जानुभन्दा पहिला खासमा यो दुईवटा कुरा बुझौँ। मेथड अफ कन्टुरिङ जुन हुन्छ, मेथड अफ कन्टुरिङ जुन हुन्छ त्यो दुईवटा मेथडबाट हुन्छ, एउटा डाइरेक्ट मेथड र अर्को इन्डाइरेक्ट मेथड। र डाइरेक्ट मेथडमा एक्चुअली कसरी चाहिँ ट्रेस गरेको हुन्छ त, कन्टुर टु बी प्लोटेड इज एक्चुअली ट्रेस्ड अन द ग्राउन्ड ओन्ली दोज पोइन्ट आर सर्भेड विच ह्यापेन्ड टु बी प्लोटेड। कुनै कुनै पोइन्ट लिएर चाहिँ डाइरेक्टली प्लोट गर्ने गर्छौँ त्यसमा चाहिँ, त्यो डाइरेक्ट मेथडमा। दिस मेथड स्लो एन्ड टिडियस पनि छ, त्यसमा चाहिँ पोइन्टहरू मार्क गरेर रेन्जिङ रोडहरू लगाएर पेगहरू लगाएर राख्नुपर्ने हुन्छ डाइरेक्ट मेथडमा। र इट इज जेनरली युज फर स्मल एरियाको सर्वे गर्नु छ भने यसरी रेन्जिङ रोड पेगहरू त्यहाँ राखेर एलिडेटले यता प्लेन टेबलबाट गर्ने गर्छ। तर इन्डाइरेक्ट मेथड जुन छ त्यो चाहिँ 3 तरिकाले हुन्छ। एउटा चाहिँ बाई स्क्वायर मेथड जसमा फर लो एन्डुलेसन एरियाको लागि सबभन्दा राम्रो हुन्छ, र बाई क्रस सेक्सन मेथड जुन कि रोड, केनाल र रेलवेको लागि गरिन्छ, र बाई ट्याकोमेट्रिक मेथड हाई एन्डुलेसनको लागि, बाई ट्याकोमेट्रिक मेथड हाई एन्डुलेसनको लागि गर्ने गर्छौँ, हाई एन्डुलेसन एरिया छ भने। यो चाहिँ डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड थियो। यो ट्याकोमेट्रिक मेथड यो कन्टुरिङकै चाहिँ ट्याकोमिटरबाट चाहिँ इन्डाइरेक्ट मेथड चाहिँ गरिन्छ। अब क्वेसन नम्बर 15 मा छ 3 पोइन्ट प्रब्लम क्यान बी सोल्भड। 3 पोइन्ट प्रब्लम चाहिँ कसरी सोल्भ हुन्छ त, यो चाहिँ 3 पोइन्ट प्रब्लमको 2-3वटा मेथड छ। एउटा चाहिँ मेकानिकल और ट्रेसिङ पेपर मेथड छ, एउटा चाहिँ ग्राफिकल मेथड छ, र अर्को चाहिँ लेहमान ट्रायल एन्ड इरर मेथड छ। लेहमान ट्रायल एन्ड इरर मेथड छ। त यसमा चाहिँ सबै अप्सनमै हालिदिएको छ, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। 2 पोइन्ट प्रब्लम कन्सिस्ट लोकेटिङ अफ पोइन्ट अन द प्लान अफ अ स्टेसन अकुपाइड बाई द प्लेन टेबल बाई मिन्स अफ अब्जर्भेसन अफ 2 वेल डिफाइन्ड पोइन्टबाट चाहिँ थर्ड पोइन्ट पत्ता लगाउने काम हुन्छ यसमा। अनि यसमा 3 पोइन्ट प्रब्लम छ, त्यही भएर 3 वेल डिफाइन्ड पोइन्टबाट चाहिँ 3 पोइन्ट र 2 पोइन्ट प्रब्लममा चाहिँ 2 वेल डिफाइन्ड पोइन्टबाट 2 पोइन्ट थर्ड पोइन्ट पत्ता लगाउँछ। र यसमा 2 पोइन्ट प्रब्लम र 3 पोइन्ट प्रब्लम यस्तो छ, र 3 पोइन्ट प्रब्लम यो 3वटा मेथडबाट सोल्भ हुन्छ। अब क्वेसन नम्बर 16 तिर जाउँ। 16 मा के छ, द लेन्थ इज आइसोमेट्रिक ड्रोइङ अफ अ लाइन इज 20 सेन्टिमिटर छ भने यसको ट्रु लेन्थ कति हुन्छ। त्यो आइसोमेट्रिक भन्दा जहिले पनि बढी नै हुन्छ। यसलाई चाहिँ डिभाइड गर्नु तपाईहरु 20 लाई 0.815 अथवा √2 ले यतिले डिभाइड गर्दाखेरि ठ्याक्कै कति आउँछ तपाईको 24.53 16 को 24.53 आउँछ। कुनमा छ त ए मा। डिभाइड 0 पोइन्टले डिभाइड गर्यो भने बढी नै आउँछ, त्यो कुरा थाहा छ। बढी अब 23 मा पनि छ, 24 मा पनि, त्यही भएर ए मा चाहिँ ठीक हुन्छ। क्याल्कुलेसन अब कसरी गर्ने हो विचार गर्नु होला। अब क्वेसन नम्बर 17 मा के छ, द एंगल अफ इंटरसेक्शन अफ 2 पोइन्ट प्रब्लम 2 प्लेन मिरर को बीचमा चाहिँ एंगल अफ इंटरसेक्शन कति हुन्छ ऑप्टिकल स्क्वायर मा चाहिँ। इन ऑप्टिकल स्क्वायर मा 2 प्लेन मिरर को बीच को एंगल अफ इंटरसेक्शन 45 डिग्री हुन्छ। अब क्वेसन नम्बर 18 मा के छ,
18 मा रहेको छ व्हिच अफ द फलोइङ मेथड अफ अफसेट इन्भल्भ द लेस मेजरमेन्ट अन द ग्राउन्ड। जब अब चेनै सर्वे गर्नुहुन्छ भने त्यसमा चाहिँ कुनै सर्वे गर्नु पर्दाखेरि अफसेट भनेको यो साइडको चाहिँ अब रुख आयो भने त्यहाँको अफसेट लिनुपर्छ अनि देखाउनुपर्छ यति मिटरमा हाम्रो रुख छ। त यो चाहिँ जब परपेन्डिकुलर यस्तो अब कुनै एङ्गलमा देखाउनु भयो भने यो चाहिँ जहिले पनि बढी हुन्छ, तर यो परपेन्डिकुलर अफसेट जहिले पनि सर्ट हुन्छ। त लेस मेजरमेन्ट अन द ग्राउन्ड कुनमा हुन्छ त परपेन्डिकुलर अफसेट। यसको चाहिँ सही उत्तर ए हुन्छ 18 को। अब क्वेसन नम्बर 19 मा के छ द करेक्सन फर स्याग इज। स्यागमा एउटा कुरा याद राख्नु होला, स्याग भनेको यस्तो हो र स्याग हुनु भनेको यो चाहिँ पोजिटिभ इरर हो, पोजिटिभ इरर। तर चाहिँ करेक्सन ठ्याक्कै इररको अपोजिट हुन्छ, त्यही भएर यो चाहिँ पोजिटिभ इरर रह्यो सबट्र्याक्टिभ, अलवेज सबट्र्याक्टिभ। करेक्सन के हुन्छ त अलवेज सबट्र्याक्टिभ। त्यसमा चाहिँ 19 मा कुन लगाउनु हुन्छ त अलवेज सबट्र्याक्टिभ। अब क्वेसन नम्बर 20 मा के छ टोलरेन्स सोधेको छ। म्याक्सिमम टोलरेन्स इन 20 मिटर चेनमा कति हुन्छ त हामीलाई थाहा छ यसमा चाहिँ कति हुन्छ त 20 मिटर चेनमा खासमा चाहिँ 20 को के छ भन्दाखेरि 8 केजी वेट यदि एप्लाई गर्नुभयो भने कुनै स्ट्यान्डर्डाइज टेम्परेचर। अब बुझ्नु न 20 मिटर चेन जस्तो कि अब कुनै चेन हुन्छ नि त्यसमा चाहिँ पर मिटर लेन्थमा चाहिँ ±2 mm इररसम्म टोलरेन्स हुन्छ है, ±2 mm पर मिटर लेन्थमा। तर यहाँ सोधेको छ 20 मिटरमा, त 20 मिटरमा के छ भन्दाखेरि ±5 mm। र त्यस्तै केसमा यदि 30 मिटरमा सोधियो भने 30 मिटरमा छ ±8 mm। यो चाहिँ टोलरेन्स दिएको छ चेनमा। अब क्वेसन नम्बर 21 मा के छ व्हिच अफ द फलोइङ हैज मोर फायर रेसिस्टिङ क्यारेक्टरिस्टिक। कसको चाहिँ मोर छ त 21 को चाहिँ सही उत्तर हुन्छ फलोइङ आर द मोर फायर रेसिस्टिङ क्यारेक्टरिस्टिक। त कम्प्याक्ट स्यान्डस्टोनको मोर हुन्छ। अब क्वेसन नम्बर 22 मा के छ प्लाइवुड हैज अ एडभान्टेज अफ। के छ एडभान्टेज त यसको सेम टेन्साइल स्ट्रेन्थ अल डाइरेक्सनमा हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ एउटा एडभान्टेज हो प्लाइवुडको। मुख्य मेन एडभान्टेज यही हो 22 को सी। अब क्वेसन नम्बर 23 मा के छ एक्सेस अफ एलुमिना। एक्सेस अफ एलुमिना इन ब्रिक अर्थ भयो भने के हुन्छ त टु क्र्याक एन्ड वार्प अन ड्रोइङ हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्दैछ एज पर डिमान्ड तपाईहरुको के छ आफ्नो कमेन्ट राख्नु होला। र भिडियो राम्रो लागिरहेछ भने एउटा सपोर्टको लागि तपाईहरु लाइक गर्न सक्नुहुन्छ। लाइकको संख्या धेरै नै कम भयो। अब क्वेसन नम्बर 24 मा के छ फर टेस्टिङ कम्प्रेसिभ एन्ड टेन्साइल स्ट्रेन्थ अफ सिमेन्ट द सिमेन्ट मोर्टार इज मेड बाई मिक्सिङ सिमेन्ट एन्ड स्ट्यान्डर्ड स्यान्ड इन द प्रोपोर्सन अफ। त कम्प्रेसिभ स्ट्रेन्थ र टेन्साइल स्ट्रेन्थ अफ सिमेन्टमा चाहिँ द सिमेन्ट मोर्टार मेडअप अफ मिक्सिङ कति चाहिँ सिमेन्ट मोर्टार चाहिँ मिक्स गरेर चाहिँ टेस्ट गर्ने काम हुन्छ त त्यो त 1.3 नै हुन्छ। सिमेन्ट मोर्टारको रेसियो 1:1:3 नै हुन्छ। र यो चाहिँ रेसियोमा हालेर त्यसपछि टेन्साइल स्ट्रेन्थ पनि चेक हुन्छ, जसको चाहिँ भ्यालु 3 डेजमा चाहिँ टेन्साइल स्ट्रेन्थ चेक गर्दाखेरि 20 kg/cm² आउँछ भने 7 डेजमा कति हुन्छ त 25 kg। 20 र 25 kg/cm² याद गर्नु होला। र यस्तै कम्प्रेसिभ स्ट्रेन्थमा पनि सेम प्रोपोर्सन युज गर्ने गर्छ मोर्टारको लागि। र यसको चाहिँ मोल्डको साइज चाहिँ 7.06 सेन्टिमिटर हुन्छ, 7.06 सेन्टिमिटर अथवा 70.6 के हुन्छ त mm। र यसको टेम्परेचर कति हुनुपर्छ त 20 डिग्री ±2 डिग्री सेन्टिग्रेड। र यसको 3 डेजको भ्यालु कति हुन्छ त 115 kg/cm²। र 7 डेजको कति हुन्छ त 175 kg/cm²। क्वेसन नम्बर 25 मा के छ द बेसिक पर्पस अफ अ रिटार्डर इन कंक्रीट। रिटार्डर को बेसिक पर्पस के हुन्छ त टु इन्क्रिज द इनिशियल सेटिङ टाइम अफ अ सिमेन्ट पेस्ट इन कंक्रीट। त 25 को चाहिँ अब भन्नै परेन धेरै। खासमा एसिलेटिङ को काम के हुन्छ त एसिलेटर को काम जुन के हुन्छ भन्दाखेरि इन्क्रिज द सेटिङ टाइम गर्नको लागि। तर रिटार्डर को काम के हुन्छ त
रिटार्डर भने हैन, सेटिङ टाइम इन्क्रिज गराउनु भनेको त्यो के हो त रिटार्डरको काम हो। तर चाहिँ फास्ट रियाक्सन गराउनको लागि चाहिँ एसिलेटिङ एडमिक्सचर युज गर्छौँ। त यो चाहिँ क्विक चाहिँ बनाउनको लागि एसिलेटर युज गर्ने र त्यो चाहिँ 2% बाई वेट अफ सिमेन्ट हुन्छ। तर साइडमा चाहिँ रिटार्डर किन युज गर्छ भन्दाखेरि अलिक लेटले सेट होस् भनेर चाहिँ रिटार्डर युज गर्छ। रिटार्डरमा चाहिँ जिप्सम अथवा क्याल्सियम सल्फेट युज गर्छौँ र यो चाहिँ एसिलेटरमा चाहिँ के गर्छौँ त क्याल्सियम क्लोराइड, अरू कुन हुन्छ त सिलिकन फ्लोराइड, अनि अर्को चाहिँ एल्युमिनियम क्लोराइड, यस्तो चाहिँ एसिलेटिङ एजेन्टमा युज गर्छौँ। र अर्को के छ त प्लास्टिसाइजर एउटा हुन्छ। प्लास्टिसाइजर चाहिँ पानीमै अलिअलि पानी छ त्यसमा चाहिँ ढलान गर्नुपर्छ भने त्यस्तो ठाउँमा चाहिँ प्लास्टिसाइजर 0.5% बाई वेट अफ सिमेन्ट चाहिँ एड गर्छौँ। अनि अर्को एउटा हुन्छ एयर इन्ट्रेनिङ एजेन्ट के हो, अनि अर्को हुन्छ एउटा ब्लिडिङ एजेन्ट के हो, प्याराफिन व्याक्सहरू जुन हुन्छ त्यो चाहिँ ब्लिडिङ एजेन्ट हो। कलरिङ एजेन्टमा चाहिँ के पर्छ, रेड अक्साइड, क्रोमियम अक्साइड, फेरस अक्साइड भयो हैन। अब क्वेसन नम्बर 26 मा के छ, 26 मा रहेको छ क्विक लाइम के हो त जेनरेट हिट व्हेन एडेड टु वाटर, अनि बीमा छ रियाक्ट विथ कार्बन डाइअक्साइड। त 26 को चाहिँ सही उत्तर हुन्छ मेबी युज फर व्हाइट वासिङ, यो पनि हुन्छ डी हुन्छ यसको। जुन लाइम हुन्छ लाइमको काम के हो त मेन प्रिन्सिपल कन्सिस्टेन्ट लाइमको के हुन्छ त क्याल्सियम अक्साइड CaO, र द लाइम इज क्याल्सियम अक्साइड CaO ओब्टेन्ड फ्रम केबाट बन्या हुन्छ यो त लाइमस्टोनबाट लाइम बन्या हुन्छ। लाइमस्टोन, कंकर र अनदर कल्कारियस सब्सटान्सहरूबाट क्याल्सिनेसन भएर चाहिँ अक्सिजनको कन्ट्याक्टमा CaO बनाउँछ, जसलाई चाहिँ क्विक लाइम भन्छ। र इट इज युज फर प्लास्टिङ इन्टेरियर सर्फेस अफ अ वाल हो, र इजी फर वर्किङ, इजी गर्नको लागि, र प्रोभाइड्स स्ट्रेन्थ टु द मेजनरीमा चाहिँ स्ट्रेन्थ प्रोभाइड गर्नको लागि चाहिँ बनाउने गर्छ। र टाइप अफ लाइममा चाहिँ क्विक लाइम एउटा हो, एउटा चाहिँ हाइड्रेटेड लाइम हो। र क्विक लाइम चाहिँ कसरी बनाउँछ त इट इज द लाइम ओब्टेन आफ्टर द क्याल्सिनेसन अफ अ प्योर लाइमलाई चाहिँ क्याल्सिनेसन गरेर चाहिँ अक्सिजनको कन्ट्याक्टमा चाहिँ क्याल्सिनेसन गरेर चाहिँ बनाउने गर्छ। र इट इज अल्सो नोन एज फ्याट लाइम, रिच लाइम र प्योर लाइम है त। अब क्वेसन नम्बर 27 मा के छ त 27 मा छ मोर्टार जोइन्ट इन मेजनरी विच इज नॉर्मल टू द फेस अफ द वाल इज नोन एज, ए मा छ बेड जोइन्ट, अनि बी मा छ वाल जोइन्ट, सी मा छ क्रस जोइन्ट, डी मा छ बोन्डेड जोइन्ट। त बेड जोइन्ट केलाई भन्ने त होरिजेन्टल लेयर अफ मोर्टार अन विच द मेजनरी युनिट आर लेड छ भने होरिजेन्टल लेयर अफ मोर्टारलाई के भन्ने त बेड जोइन्ट। र अर्को के छ त क्रस जोइन्ट अथवा ट्रान्सभर्स जोइन्ट। क्रस जोइन्ट अथवा ट्रान्सभर्स जोइन्ट केलाई भन्ने त नर्मल टु द फेस अफ अ वाल छ भने त्यही मोर्टार चाहिँ नर्मल टु द फेस अफ द वाल छ भने त्यस्तोलाई चाहिँ क्रस जोइन्ट भन्ने। जस्तो कि यो ब्रिक भयो, यसरी पनि हामी मोर्टार हाल्छौँ र यसरी पनि ग्यापमा हाल्छौँ, यसलाई चाहिँ हामी क्रस जोइन्ट भन्छौँ र यसलाई चाहिँ बेड जोइन्ट भन्छौँ। र अर्को वाल जोइन्ट जुन छ वाल जोइन्ट द मोर्टार जोइन्ट बिट्विन द स्ट्रेचर इन अ ब्रिक वाल छ भने स्ट्रेचर इन अ ब्रिक वालको बिचमा चाहिँ जोइन्ट जुन हुन्छ त्यसलाई चाहिँ वाल जोइन्ट भन्छौँ। इन अ ब्रिक वाल रन एट राइट एङ्गल टु द हेड जोइन्टसँग चाहिँ राइट एङ्गल हुन्छ, यो चाहिँ वाल जोइन्ट हो। त 27 को कुन भयो सही उत्तर त सी नर्मल टु द फेस अफ द वाल भनेको छ। अब क्वेसन नम्बर 28 मा के छ जम्पर केलाई भन्ने जम्पर इज अ टुल युज्ड फर, ए मा छ टेस्टिङ अफ स्टोन, बी मा छ क्वेरिङ अफ स्टोन, अनि सी मा छ ड्रेसिङ अफ स्टोन, अनि डी मा छ नन अफ द अबव। त 28 को चाहिँ सही उत्तर कुन हुन्छ, जम्पर जुन छ त्यो चाहिँ क्वेरिङ अफ स्टोनको लागि युज हुन्छ। र अर्को एउटा चाहिँ स्पेलिङ ह्यामर टेस्ट जुन हुन्छ युज्ड फर रफ ड्रेसिङ अफ स्टोनको लागि, ड्रेसिङ अफ स्टोनको लागि चाहिँ स्पेलिङ ह्यामर टेस्ट चाहिँ युज हुन्छ। स्पेलिङ ह्यामर त्यो चाहिँ ड्रेसिङ अफ स्टोनको लागि, तर जम्पर चाहिँ क्वेरिङ अफ स्टोनको लागि युज हुन्छ। अब क्वेसन नम्बर 29 मा छ फर द टेस्टिङ कम्प्रेसिभ स्ट्रेन्थ सिमेन्ट द साइज अफ द क्युब इज, अघि पनि मैले भनिसकेको थिएँ 7.06 सेन्टिमिटर हुन्छ अथवा 70.6 mm हुन्छ। त्यसमा चाहिँ बी सही उत्तर हो।
अब क्वेश्चन नंबर 30 में के छ 30 में रहेको छ द टाइप अफ बोन्ड प्रोभाइडेड इन ब्रिक मेजनरी फर क्यारिङ हेभी लोड क्यारी गर्नको लागि कुन बोन्ड चाहिँ युज गर्ने। त हेभी स्ट्रेन्थ प्रोभाइड गर्नको लागि हामीलाई थाहा छ इङ्ग्लिस बोन्ड युज हुन्छ र इङ्ग्लिस बोन्डमा के हुन्छ त अल्टरनेट कोर्स अफ हेडर एन्ड स्ट्रेचर हुन्छ र दिस बोन्ड इज कन्सिडर्ड इज स्ट्रङ्गेस्ट र क्यारिङ हेभी लोड चाहिँ क्यारी गर्नको लागि र स्ट्रङ्गेस्ट बोन्डमा चाहिँ इङ्ग्लिस बोन्डलाई राखिएको छ र कमनली युज्ड बोन्ड फर अल वाल थिकनेसको लागि चाहिँ यही बोन्ड चाहिँ फिनिसिङ पनि यसको चाहिँ राम्रो हुन्छ। दिस इज मोस्ट कमनली युज्ड फर द वाल फर अल थिकनेसको लागि चाहिँ यो चाहिँ कमनली युज्ड बोन्ड हो र हेडिङ कोर्स सुड बी नेभर स्टार्ट फ्रम क्विन क्लोजरबाट कहिले पनि हेडिङ कोर्स स्टार्ट हुँदैन, त्यो पनि याद राख्नु होला। र फ्लेमिस बोर्ड भनेको के हो त इच कोर्समा चाहिँ अल्टरनेट हेडर र स्ट्रेचर हुन्छ हरेक कोर्समा, त्यसलाई चाहिँ फ्लेमिस बोन्ड भन्छ र यो चाहिँ साइटको भिडियोमा पनि मैले राम्ररी विद्यार्थीहरूलाई बनाएर पनि सिकाएको थिएँ। तपाईहरु त्यो भिडियो हेर्नुभयो भने साइटको नलेज पनि तपाईहरुलाई राम्रै हुन्छ। र इच हेडर इज प्लेस्ड सेन्ट्रली बिट्विन द स्ट्रेचर इमिडिएटली एबभ एन्ड बिलो। द फ्लेमिस बोन्ड गिभ्स द मोर प्लिजिङ एपियरेन्सको लागि चाहिँ फ्लेमिस बोन्ड युज गर्छौँ देन द इङ्ग्लिस बोन्ड। इट इज मोर कम्प्याक्ट देन इङ्ग्लिस बोन्ड। मोर कम्प्याक्ट छ भने त्यस्तो अब एउटा यस्तो पनि क्वेसन छ डी प्रसाद सरको बुकमा चाहिँ इङ्ग्लिस बोन्ड इज एज कम्पेयर टु फ्लेमिस बोन्ड यस्तो चाहिँ कुनै क्वेसन छ, त्यसमा चाहिँ फ्लेमिस बोन्ड इज मोर कम्प्याक्ट देन द इङ्ग्लिस बोन्ड त्यस्तो चाहिँ लगाउनु होला। अब क्वेसन नम्बर 31 में के छ फर्स्ट क्लास ब्रिक फर्स्ट क्लास टिम्बर हैज अ एभरेज लाइफ कति हुन्छ त फर्स्ट क्लास टिम्बर को चाहिँ मोर देन 10 आवर नै हुन्छ। अब क्वेसन नम्बर 32 में के छ व्हिच अफ द फ्लोइङ इन्ग्रेडिएंट अफ अ ब्रिक अर्थ इनेबल्स द ब्रिक टू रिटेन इट्स साइज रिटेन इट्स शेप भनेको छ। व्हिच अफ द फ्लोइङ इन्ग्रेडिएंट अफ अ ब्रिक इनेबल्स द ब्रिक रिटेन इट्स साइज साइज हैन शेप। त्यसको चाहिँ सही उत्तर कुन हुन्छ त ए मा छ एलुमिना, बी मा छ सिलिका अनि सी मा के छ त आयरन अनि डी मा छ म्याग्नेसिया। त्यसको चाहिँ सही उत्तर 32 को चाहिँ सही उत्तर बी हुन्छ। सिलिका को कारणले चाहिँ यो शेप सम्बन्धी जुन पनि क्वेसन हुन्छ ब्रिक को बारेमा इन्ग्रेडिएंट फर द एनेबल्स द ब्रिक रिटेन इट्स शेप भनेको छ सिलिका मा लगाउनु होला। र अब क्वेसन नम्बर 33 मा के छ नम्बर अफ ब्रिक रिक्वायर्ड फर द 1 क्युबिक मिटर ब्रिक को लागि चाहिँ कति ब्रिक चाहिन्छ त यसमा मेसिन मेड र ह्यान्डमेड केही पनि तोकेको छैन, तर एज पर नेपाल स्ट्यान्डर्ड यो याद राख्नु होला मेसिन मेड को चाहिँ 530 हुन्छ नम्बर अफ ब्रिक 1 मिटर क्युबमा र ह्यान्डमेड ब्रिक जुन हुन्छ त्यसको साइज चाहिँ अलिकति सानो हुन सक्छ त्यही भएर 560 हुन्छ ह्यान्डमेड ब्रिक। तर यही इन्डियन स्ट्यान्डर्डमा भन्यो भने 500 चाहिँ मेसिन मेड र ह्यान्डमेड चाहिँ 530। त इन्डियन राइटरको बुकमा जुन पनि क्वेसन आउँदाखेरि 500 मा लगाउँछौ, त्यही भएर यसमा पनि नेपाली राइटरमा पनि मेसिन मेडलाई कन्सिडर गरेर 530 मा लगाउनु पर्ने हुन्छ। र अब चाहिँ यसमा चाहिँ 33 को चाहिँ सही उत्तर कुन हुन्छ त 33 को चाहिँ यो रामकुमार सरको क्वेसन हो। रामकुमार सरमा चाहिँ फेरि 550 दिएको छ। यदि 530 छैन भने मेसिन मेडमा कम्पेरिजन टु नियर बाई कुन हुन्छ त 550 मा लगाउनु होला। अब क्वेसन नम्बर 34 के छ त 34 मा रहेको छ द कन्ज्युम्टिभ युज अफ वाटर अफ अ क्रोप। कन्ज्युम्टिभ युज अफ वाटर अफ अ क्रोप is measured as the volume of water per unit area is measured as the depth of the water on irrigated area and सीमा छ may be supplied partially by precipitation and partially by irrigation। त डी यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 35 मा के छ द रेशियो बिट्विन द एरिया अफ अ क्रॉप इरिगेटेड एंड द क्वांटिटी अफ वाटर रिक्वायर्ड ड्यूरिंग इट्स इंटायर पीरियड अफ ग्रोथ इज नोन एज ए मा छ डेल्टा, बी मा छ बेस पीरियड, सी मा छ ड्यूटी अनि डी मा छ क्रॉप पीरियड। अब क्वेसन नम्बर 34 को चाहिँ सही उत्तर कुन हुन्छ त यो भन्दा पहिलाको भिडियो यदि तपाईहरु हेर्नु भएको छ भने त्यसमा मैले मजाले एक्सप्लेन गरेको छु। 35 को चाहिँ सही उत्तर कुन हुन्छ ड्यूटी हुन्छ। ड्यूटी इज द क्वांटिटी अफ वाटर रिक्वायर्ड ड्यूरिंग इट्स इंटायर पीरियड अफ ग्रोथ इज नोन एज ड्यूटी। यसलाई भनिन्छ रेशियो अफ द एरिया अफ क्रॉप इरिगेटेड एंड द क्वांटिटी अफ वाटर रिक्वायर्ड ड्यूरिंग इट्स इंटायर पीरियड अफ ग्रोथलाई चाहिँ ड्यूटी भन्ने। अब क्वेसन नम्बर
36 मा अब जाउँ। 36 मा छ क्रॉप रेशियो इज द रेशियो अफ एरिया इरिगेटेड टु द रबी टु द खरिफ। आरकेस रेस्ट याद गर्नु होला, रबी टु द खरिफ हुन्छ। अब क्वेश्चन नम्बर 37 मा के छ, यो चाहिँ 36 को थियो। अब 37 मा के छ, इफेक्टिव प्रेसिपिटेसन फर अ क्रॉप मे बी डिफाइन्ड एज। इफेक्टिभ प्रेसिपिटेसन फर अ क्रॉप मिन्स के हुन्छ त, 37 को चाहिँ सही उत्तर हुन्छ एभाइलेबल वाटर स्टोर्ड इन अ सोइल विदिन द रूट जोन अफ अ क्रॉप। इफेक्टिभ प्रेसिपिटेसन फर अ क्रॉप मे बी डिफाइन्ड एज द एभाइलेबल वाटर स्टोर्ड इन अ सोइल विदिन अ रूट जोन अफ अ क्रॉप। रूट जोनमा चाहिँ कति वाटर एभाइलेबल छ, कति सोइलबाट एब्जर्भ गरेको छ, एभाइलेबल वाटर स्टोर्ड इन सोइल विदिन द रूट जोन अफ अ क्रॉपमा चाहिँ कति छ, त्यही के हो त इफेक्टिभ प्रेसिपिटेसन। अब क्वेश्चन नम्बर 38 मा के छ, फर द ट्रान्सपोर्टेसन पर्पस नेपालमा चाहिँ सबभन्दा पहिला कसलाई प्रिफरेन्स दिएको छ त, रेलवे छँदै छैन खासै धेरै ठाउँमा, 1-2 ठाउँमा मात्रै छ। अर्को चाहिँ सिपिङ, अर्को एयरलाइन, अर्को रोड। त रोड्सलाई सबभन्दा पहिला प्रायोरिटी दिएको छ, किनकि कुनै एयरलाइन्समा जानु पर्दा पनि पहिला हामीलाई रोड चाहिन्छ, त्यही भएर फर्स्ट प्रिफरेन्स केलाई दिएको छ त, रोड्सलाई। अब क्वेश्चन नम्बर 39 मा छ द पोर्सन अफ अ रोड सर्फेस विच इज युज्ड बाई द भेहिकुलर ट्राफिकले चाहिँ कुन पोर्सन रोडको युज गर्छ त, यो जस्तो रोड छ भने बिचमा जुन क्यारिज वे हुन्छ त्यसले चाहिँ भेहिकुलर ट्राफिकले युज गर्ने हो, त्यही भएर यसलाई चाहिँ क्यारिज वेमा टिक लगाउनु पर्ने हुन्छ। अब क्वेश्चन नम्बर 40 मा के छ, 40 मा रहेको छ द टप हाइट अफ द रूट मार्कर एबोभ द क्राउन लेभल चाहिँ कति हुन्छ त, 40 को चाहिँ सही उत्तर कति हुन्छ, डी हुन्छ 2.25 मिटर। यो चाहिँ टप विथ हाइट अफ द रूट मार्कर एबोभ द क्राउन लेभल हो। अब क्वेश्चन नम्बर 41 मा के छ, स्पीड रेगुलेटर अन अ रोड इज डिसाइडेड अन द बेसिस अफ 85 पर्सेन्टाइल हुन्छ। यसको चाहिँ 41 को चाहिँ डी हुन्छ 85 पर्सेन्टाइल क्युमुलेटिभ फ्रिक्वेन्सी। अब क्वेश्चन नम्बर 42 मा के छ, 42 मा रहेको छ द डिजाइन पिरियड अफ वाटर सप्लाई प्रोजेक्ट इज टेकन एज पर इन्डियन स्ट्यान्डर्ड त 15 देखि 20 इयर नै हुन्छ, तर नेपालमा चाहिँ 20 देखि 30 इयर। तर यदि इन्डियन राइटरको बुक छ भने त्यसमा चाहिँ 15 देखि 20 इयर छ, यसमा रिस्क लिनुपर्ने हुन्छ। 15 देखि 20 देखि 30 इयर नेपालको स्ट्यान्डर्डले खासमा भन्छ। अब क्वेश्चन नम्बर, तर यो चाहिँ नेपाली राइटरमा फेरि क्वेश्चन पनि छैन, और इन्डियन राइटरमा छ, तर त्यसको एन्सर 15 देखि 20 इयर छ। अब क्वेश्चन नम्बर 43 मा के छ, 43 मा तर यसमा चाहिँ 20 वर्ष नै लगाउनु होला, 20 देखि 30 वर्ष। अब क्वेश्चन नम्बर 43 मा के छ, द लेयर्स सच एज सैंड एंड ग्रेभल व्हिच अलाउ द वाटर टू पास थ्रू देम आर नोन एज परभियस लेयर कि एक्वाफर कि वाटर बेरिङ स्ट्राटा। त 43 को चाहिँ सही उत्तर हुन्छ, खासमा एक्वाफर केलाई भनिन्छ त, सफिसिएन्ट पर्मिएबल मेटेरियल व्हिच पर्मिट स्टोरेज एज अ ट्रान्समिसन अफ वाटर। पर्मिएबल है, पर्मिएबल जसमा चाहिँ वाटर चाहिँ ट्रान्समिट अथवा पास हुन सकोस्। अनकन्सोलिडेटेड सोइल एन्ड स्यान्ड एन्ड ग्रेभल आर द इक्जाम्पल अफ एक्वाफर को चाहिँ इक्जाम्पल हो। यो दुई टाइपको हुन्छ, एउटा अनकन्फाइन्ड र कन्फाइन्ड एक्वाफर। कन्फाइन्ड एक्वाफर केलाई भन्ने त, अंडर द प्रेसर गिभन ग्रेटर देन द एटमोस्फेरिक प्रेसर बाई ओभरलेइङ द रिलेटिभली इम्पर्मिएबल स्ट्राटा, क्वालिटी गुड हुन्छ। र डिस्चार्ज फर द कन्फाइन्ड एक्वाफर जहिले पनि मोर हुन्छ एज कम्पेयर टु द अनकन्फाइन्ड एक्वाफर। र एक्युक्युल्युड भनेको के हो त, क्ले लेयरलाई एक्युक्युल्युड भनिन्छ, जसमा के हुन्छ त, वाटर चाहिँ पर्मिट त हुन्छ तर ट्रान्समिट बट नट क्यापेबल अफ ट्रान्समिटिङ वाटर इन सफिसियन्ट क्वान्टिटी, त्यसलाई चाहिँ एक्युक्युल्युड भनिन्छ। तर एक्युफ्युज भन्नाले के बुझिन्छ त, एक्युफ्युज भन्नाले नाइदर चाहिँ कन्टेन्ट नाइदर स्टोर गर्छ नो चाहिँ ट्रान्समिट गर्छ, त्यस्तोलाई एक्युफ्युज भनिन्छ। र एक्युटार्ड भन्नाले के बुझिन्छ त, द क्यापेसिटी अफ लेयर व्हिच क्यान ट्रान्सफर वाटर फ्रम एक्वाफर टु एक्युक्युल्युड, त्यसलाई चाहिँ एक्युटार्ड भन्छ। अब क्वेश्चन नम्बर 43 को कुन भयो त, 43 को डी।
all of the above. The layer such as sand and gravel which allow the water to pass through them are known as pervious layer, aquifer र वाटर बेरिङ स्ट्राटा। तीनवटैको मिनिङ सेम हो, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 44 मा के छ? 44 मा रहेको छ द लेन्थ अफ रेक्टेङ्गुलर सेडिमेन्टेसन ट्याङ्क सुड नोट बी मोर देन। रेक्टेङ्गुलर सेडिमेन्टेसन ट्याङ्कको चाहिँ लेन्थ सुड नोट बी मोर देन कति हुन्छ त? यसको चाहिँ सही उत्तर 4 टाइम्स द विड्थ। 4 टाइम्स द विड्थ, सी यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 45 मा छ टोटल फ्लो इन ए स्ट्रिम इज नोन एज। टोटल फ्लो इन ए स्ट्रिम इज नोन एज, ए मा छ रन अफ, बी मा छ स्ट्रिम फ्लो, सी मा छ डिस्चार्ज, डी मा छ अल अफ द अबव। त 45 को चाहिँ सही उत्तर अल अफ द अबव हुन्छ। द टोटल फ्लो इन ए स्ट्रिम इज नोन एज स्ट्रिम फ्लो, रन अफ, डिस्चार्ज। अब क्वेसन नम्बर 46 मा के छ? मिलिट्री अर्गनाइजेसन इज अल्सो नोन एज लाइन अर्गनाइजेसन, तपाईँहरूलाई पनि थाहा छ। अब क्वेसन नम्बर 47 मा छ, अस्ति पनि यो क्वेसन रिपिट भएकै हो। वेट अफ स्टिल पर क्युबिक मिटरमा चाहिँ 7850 चाहिँ स्टिलको हुन्छ। अब क्वेसन नम्बर 48 मा छ द म्याक्सिमम एरिया अफ टेन्सन रेन्फोर्समेन्ट इन अ बिम स्याल नोट एक्सिड, कति भन्दा बढी हुनु हुँदैन, टेन्सन रेन्फोर्समेन्ट 4% हुन्छ। अब क्वेसन नम्बर 49 मा के छ? डिजाइन अफ आरसिसी सिम्पली सपोर्टेड बीम क्यारिङ युडिएल इज बेस्ड अन द रिजल्टेन्ट बेन्डिङ मोमेन्ट एट, ए मा छ सपोर्ट, बी मा छ मिड स्पान, सी मा छ एभ्री सेक्सन, डी मा छ क्वार्टर स्पान। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त? 49 को चाहिँ सही उत्तर हुन्छ बी, मिड स्पान। सिम्पली सपोर्टेड बीम क्यारिङ युडिएल इज बेस्ड अन द रिजल्टेन्ट बेन्डिङ मोमेन्ट एट मिड स्पान, 49 को बी हुन्छ। अब 50 मा के छ? द डायमिटर अफ द लङ्गिट्युडनल बार अफ अ कोलम सुड नोट बी लेस देन, सुड नेभर बी लेस देन, 50 को चाहिँ सही उत्तर कुन हुन्छ? 12 mm। यो चाहिँ कन्सिडरेसन याद गर्नु होला। कोलमको चाहिँ 12 देखि मिनिमम खासमा सोध्छ 12 देखि 38 mm सम्म चाहिँ कोलमको हुन्छ। मिनिमम चाहिँ के भयो त? 12 र यस अर्को चाहिँ बीम छ, बीममा चाहिँ 10 देखि 25 mm सम्म हुन्छ। त मिनिमम चाहिँ यसमा के भयो त? बीममा चाहिँ मिनिमम कति भयो त? 10 भयो। र अर्को चाहिँ एउटा स्ल्याब छ, स्ल्याबमा खासमा चाहिँ 6 देखि 16 mm सम्म, तर यसमा चाहिँ जेनरली सोद्धाखेरि 8 mm मा लगाउनु होला। हस् त साथीहरू, तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट र अर्को चाहिँ लाइक गरेर जानु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै टाइपको अपडेटेड भिडियो हेर्न चाहनुहुन्छ भने अब चाहिँ सब्सक्राइब गरेर जानु होला र प्रेस द बेल आइकन फर न्यू नोटिफिकेसन, के को भिडियो आउँदैछ सबै थाहा हुन्छ तपाईँहरूलाई। हस् त साथीहरू, धन्यवाद।